हामी योभन्दा अगाडि इनर्जी फ्युल क्राइसिस भन्नेमा आएर रोकिएका थियौँ भने अब हामी यस भिडियोमा इनर्जी र फ्युल क्राइसिस भनेको के हो, यसबाट हामी कसरी बच्ने, इनर्जी सेभिङ कसरी गर्ने र सम रिजनेबल क्वेसन्स पनि हामी यही भिडियोमा चर्चा गर्नेछौँ हैन। अब इनर्जी अथवा फ्युल क्राइसिस भनेको के हो त? इनर्जी और फ्युल क्राइसिस, ऊर्जा सङ्कट भनेको के हो? फ्युल क्राइसिस, इनर्जी और फ्युल क्राइसिस हैन। यो के हो भन्दा द फ्युचर, यसको एउटा डेफिनेसन म दुईटा डेफिनेसन लेखाउँछु यसको। द फ्युचर स्कार्सिटी अफ सोर्सेस अफ इनर्जी, स्कार्सिटी अफ सोर्सेस अफ इनर्जी, अफ सोर्सेस अफ इनर्जी on the earth due to overpopulation, urbanization and industrialization is called, and industrialization it's called energy crisis. के भन्यो त भन्दा यसले द फ्युचर स्कार्सिटी अफ सोर्सेस, लोभ हुन्छन् रे हैन, समस्या पर्छ रे, हामीलाई सङ्कट हुन्छ रे सोर्सेस अफ इनर्जी अन द अर्थ ड्यू टु, के कारणले गर्दा? ओभर पपुलेसन, अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन इज कल्ड इनर्जी क्राइसिस। यो छिट्टै नै हाम्रो अब लगभग 50 वर्षमै रित्तिन्छ भन्ने जस्तो छ हैन। यो फ्युल क्राइसिस हुन्छ, हाम्रो भएका सबै नन रिन्युएबल सोर्सेसहरू छन् जुन तिनीहरू रित्तिन्छन्, पेट्रोल खानीहरू, त्यसपछि डिजल खानीहरू, यिनीहरू सिद्धिन्छन् भन् है, छिटै नै सिद्धिन्छन्, किनकि यो बन्न त लामो समय लाग्छ। एउटा भण्डार छ, त्यो भण्डारबाट निकाल्दै गइयो भने के हुन्छ? तिम्रो भकारीमा धान छ, भकारीमा 10 मुरी धान थियो, अब तिमी निकाल्दै खाँदै गर्यो भने एकचोटि त रित्तिन्छ नि। त्यस्तै हो, यिनीहरू पनि इनर्जी फ्युल क्राइसिस हुन्छ, स्कार्सिटी अफ इनर्जी। अनि त्यस्तै अर्को यसलाई थोरै डेफिनेसन्समा हामी लेख्न सक्छौँ। द फ्युचर प्रब्लम अफ सर्टेज अफ मेजर सोर्सेस अफ इनर्जी इज कल्ड इनर्जी क्राइसिस है। और लेख द फ्युचर प्रब्लम of shortage of major sources of energy is called major sources of energy is called energy crisis. हैन। द फ्युचर प्रब्लम अफ सर्टेज अफ मेजर सोर्सेस अफ इनर्जी इज कल्ड इनर्जी क्राइसिस। फ्युचर प्रब्लम हैन, भविष्यमा आउने समस्या हो, सर्टेज हुने हैन, सर्टेज हुने, के को सर्टेज हुने? मेजर सोर्सेस अफ इनर्जी, जसलाई नै हामी ऊर्जा सङ्कट, इनर्जी क्राइसिस भन्छौँ। अब यसबाट हामीले कसरी बच्ने त भन्ने कुरा छ। इनर्जी क्राइसिसबाट हैन, कज के कारणले हुन्छ भन्ने कुरा छ। कजेज अफ इनर्जी क्राइसिस के कारणले इनर्जी क्राइसिस हुन्छ भन्दा, हामी ओभर पपुलेसन्स भयो भने हैन, हामीले अल्टरनेटिभ सोर्सहरू युज गरेनौँ भने, अनि त्यसपछि बढी नन रिन्युएबल सोर्सेस अफ इनर्जी हामी ओभर युज भयो भने, अनि त्यसपछि इन्डस्ट्रियलाइजेसन हैन, हाई डिमान्ड, अनि त्यसपछि इम्प्रोपर युज अफ मिसयुज अफ इनर्जी, हामीले इनर्जीको मिसयुज गऱ्यौँ भने, अनि त्यस्तै कन्जम्सन अफ मोर फ्युल बाई लेस इफिसियन्ट मेसिन्स अर डिभाइसेस, हामी मेसिनहरू पनि धेरै काम थोरै दिने तर धेरै फ्युल खाने खालका मेसिनहरू युज गऱ्यौँ भने इनर्जी क्राइसिस हुन सक्छ। अब यसको लागि अलिकति कजहरू छ, बुकमा हेर्न सकिन्छ। यो ओभर युज अफ रिन्युएबल सोर्सेस अफ इनर्जी, ओभर युज अफ रिन्युएबल सोर्सेस अफ इनर्जी,
सोर्सेस अफ इनर्जी। ल हेर, इनर्जी किन सङ्कट हुन्छ? ओभर युज, हामी धेरै युज गऱ्यौँ के को? रिन्युएबल सोर्सेस अफ इनर्जीको, हैन? ओभर युज अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी, सरी, ओभर युज अफ रिन्युएबल त हामी जति पनि युज गऱ्यो भने फेरि निकाल्न सक्छौँ, हैन? ओभर युज अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी, नन रिन्युएबल सोर्सेस अफ इनर्जीको हामी अत्याधिक प्रयोग गऱ्यौँ भने। अनि त्यस्तै अर्को छ ल्याक अफ रिलायबल अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, हैन? ल्याक अफ रिलायबल अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, सोर्सेस अफ इनर्जी के भन्यो त यो? ल्याक अफ रिलायबल, हामीलाई आवश्यक पर्ने अल्टरनेटिभ सोर्सेस अफ इनर्जीको हामीलाई ल्याक भयो भने पनि यो कजेज अफ इनर्जी क्राइसिस भित्र पर्छ, हैन? इनर्जी क्राइसिसको कारण हो यो। त्यस्तै लिमिटेड सोर्सेस अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी, हैन? हाई डिमान्ड अफ सोर्सेस इनर्जी फ्रम ओभर पपुलेसन्स, इन्डस्ट्रियल, एग्रिकल्चर एन्ड अर्बन डेभलपमेन्ट, अनि त्यसपछि इम्प्रोपर युज अर मिसयुज अफ इनर्जी, हैन? अब त्यो धेरै कुराहरू छन्, त लेख इम्प्रोपर युज अफ मिसयुज अफ इनर्जी, युज अर मिसयुज अफ इनर्जी, हैन? इम्प्रोपर युज अर मिसयुज अफ इनर्जी, है? यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ? इनर्जी क्राइसिस हुन सक्छ। अनि अब त्यस्तै इनर्जी कन्जर्भेसन अथवा इनर्जी सेभिङ हामी कसरी गर्ने? इनर्जी कन्जर्भेसन बचाउने, है? यो इनर्जीलाई बचाउने तरिकाहरू हो कन्जर्भेसन, इनर्जी कन्जर्भेसन अर इनर्जी सेभिङ, इनर्जी कन्जर्भेसन अर इनर्जी सेभिङ। के हुन्छ त भन्दा हामीले इनर्जीलाई बचाउनको लागि इनर्जीको कम प्रयोग गर्नुपर्ने हो, हैन? त्यसपछि इनर्जी सेभड इज इनर्जी प्रोड्युस्ड, इनर्जी हामी निकाल्यौँ भने त्यही हो नि इनर्जी सेभ भएको त। त्यसै कारणले गर्दाखेरि अहिले इनर्जी ग्लोबल लेभल हो यो एउटा, हैन? ग्लोबल कन्सर्न हो यो इनर्जी क्राइसिस, हैन? इनर्जीलाई हामी कसरी सेभिङ गर्ने? छिट्टै नियर फ्युचरमा हाम्रो पेट्रोलियम खानीहरू, डिजल खानीहरू सिद्धिँदैछन्। अब त्यसबाट हामी कसरी राइड गर्ने, हैन? गेट राइट आउट फ्रम देयर दिस प्रब्लम, त्यो प्रब्लमबाट हामी कसरी उत्रने, बाहिर निस्कने भन्ने कुरा हो। त्यसै कारणले इनर्जी कन्जर्भेसन्स गर्नको लागि इनर्जी सेभिङ हामी केही तरिकाहरूबाट गर्न सक्छौँ। इनर्जी सेभिङ क्यान बी डन इन द फलोइङ वेज, है? 1 मा एज फार एज पोसिबल रिन्युएबल सोर्सेस अफ इनर्जी सुल बी युज्ड मोर, हैन? सकेसम्म एज फार एज पोसिबल रिन्युएबल सोर्सेस अफ इनर्जी सुल बी युज्ड मोर, रिन्युएबल सोर्सेस अफ इनर्जी should be used more, हैन? सकेसम्म के गर्ने त? रिन्युएबल सोर्सेस अफ इनर्जी हामी बढी प्रयोग गर्ने नन रिन्युएबल सोर्सेस अफ इनर्जी भन्दा, है? त्यस्तै अरू के हुन सक्छन्? एज फार एज पोसिबल नन रिन्युएबल सोर्सेस अफ इनर्जी सुल बी युजलेस, यो सबभन्दा बढी प्रयोग गर्ने सकेसम्म रिन्युएबल सोर्सेस, एज फार एज पोसिबल नन रिन्युएबल सोर्सेस अफ इनर्जी सुल बी युजलेस, हैन? नन रिन्युएबल चाहिँ हामी लेस प्रयोग गर्ने। अनि यसले गर्दाखेरि इन दिस वे सच सोर्सेस अफ इनर्जी क्यान बी प्रिजर्भ फर द फ्युचर, हैन? फ्युचरमा चाहिँ केही प्रिजर्भ हुन्छ, बच्छ। अनि मोर अल्टरनेटिभ सोर्सेस अफ इनर्जी सुल बी डेभलप्ड एन्ड युज्ड, है? अरू अल्टरनेटिभ इनर्जीहरू अर्को सेकेन्डमा लेख एज फार एज पोसिबल नन रिन्युएबल सोर्सेस अफ इनर्जी सुल बी युजलेस, यो पनि अर्को इनर्जी कन्जर्भेसनको टेक्निक हो। त्यस्तै मोर अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, थर्डमा मोर अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, मोर अल्टरनेटिभ सोर्सेस अफ इनर्जी
more alternative sources of energy should be developed and used. Should be developed, should be developed and used, हैन, and used. धेरै खालका अल्टरनेटिभ सोर्सहरू डेभलप गर्ने अनि तिनीहरूको युज गर्ने, यो पनि अर्को इनर्जी सेभिङको टेक्निक हो, हैन। त्यस्तै अननेसेसरी युज अफ इनर्जी सुड बी एभोइडेड, हैन। एक्स्ट्रा हामी के नगर्ने त, अननेसेसरी युज अफ इनर्जी सुड बी एभोइडेड। अननेसेसरी हामी जथाभावी अननेसेसरी युज नगर्ने इनर्जीको, unnecessary use of energy should be avoided, हैन। unnecessary use of energy should be avoided। हामीले unnecessary इनर्जीको unnecessary युजलाई हामी एभोइड गर्ने। अनि त्यस्तै अरु कुराहरू पनि बाई कन्ट्रोलिङ ओभर पपुलेसन, हामी ओभर पपुलेसनलाई हामी के गर्ने त, कन्ट्रोल गर्ने। अनि त्यस्तै प्रमोटिङ द अल्टरनेटिभ सोर्स, त्यसलाई प्रमोटिङ गरेर, हैन। अनि प्रमोटिङ द रिन्युएबल सोर्सेस अफ इनर्जी, त्यसलाई प्रमोटिङ गरेर पनि हामी के गर्न सक्छौँ त, इनर्जी सेभिङ गर्न सक्छौँ। अब नेपालको कन्टेक्स्टमा पनि हामी कसरी इनर्जी क्राइसिसलाई हटाउन सक्छौँ भन्दा, बाई युजिङ एन्ड प्रोड्युसिङ मोर हाइड्रो इलेक्ट्रिसिटी, नेपालको कन्सेप्टमा, हैन। इन द कन्टेक्स्ट अफ नेपाल वी क्यान पुश इनर्जी क्राइसिस फर्दर बाई युजिङ द फलोइङ मेजर्स, हैन। कसरी? बाई युजिङ एन्ड प्रोड्युसिङ मोर हाइड्रो इलेक्ट्रिसिटी, बाई युजिङ एन्ड प्रोड्युसिङ मोर हाइड्रो इलेक्ट्रिसिटी, बाई युजिङ मोर बायोफ्युलहरू हामी बढी युज गर्ने, बाई युजिङ मोर सोलर इनर्जी बढी प्रयोग गर्ने, बाई युजिङ मोर वाइन्ड एन्ड वेभ इनर्जी, बाई कन्ट्रोलिङ ओभर पपुलेसनलाई हामी कन्ट्रोल गरेर पनि इनर्जी सेभिङ गर्न सक्छौँ। यसरी चाहिँ इनर्जी हामी बचाउने केही तरिकाहरू छ, हैन। के अरू चिजहरू अल्टरनेटिभ सोर्सका इनर्जीहरू प्रयोग गरेर अथवा विविध तरिकाबाट हामीले इनर्जीलाई बचाउन सक्छौँ भने हाम्रो च्याप्टरमा चाहिँ यति कुरा हो भने। अब हामी सम रिजनेबल क्वेसन्सहरू कस्ता खालका क्वेसन आउँछन् भन्ने कुरा यसमा पढौँ। यसमा न्युमेरिकल प्रोब्लमहरू छैनन्, सम रिजनेबल टाइप क्वेसन्स। तिमीहरू त्यो न्युक्लियर फिसन र न्युक्लियर फ्युजनसँग रिलेटेड कुरालाई हेर, हैन। त्यसको रिएक्सन त्यो अलिकति सम्झने प्रयास गर्नु पर्यो, याद गर्नु पर्यो, लेख्नु पर्यो 5-10 चोटि। त्यसपछि आउँछ सम रिजनेबल टाइप्स अफ क्वेसन्समा अब कस्ता खालका क्वेसन्स भन्दा, अब एउटा मैले क्वेसन्स लिएँ यहाँबाट, कोल एन्ड मिनरल ओइल आर फोसिल फ्युल्स, हैन। कोल एन्ड मिनरल ओइल आर फोसिल फ्युल्स हो रे, यो फोसिल फ्युल किन होला? गिभ रिजन। सम रिजनेबल टाइप्स अफ क्वेसनमा हामी रिजन दिनुपर्छ, के कारणले गर्दा यो भएको हो त। कोल एन्ड मिनरल ओइल आर फोसिल फ्युल, गिभ रिजन भन्यो भने यज, हैन। कोल, अब यसको एन्सरमा यो क्वेसन भयो, गिभ रिजन यहाँसम्म। अब यसैले एन्सर बनाऊ त ल। कोल एन्ड मिनरल ओइल आर फोसिल फ्युल, हैन। तिम्रो बुकमा नि छ, यज दे म यहाँ बुझाउने प्रयास गर्छु बुकमा भएका कुराहरूलाई। यज दे आर फर्मड फ्रम those dead bodies of plants and animal, those dead bodies of plants and animals, which are preserved in sedimentary rock, हैन। which are preserved in sedimentary rock, पत्रे चट्टान, हैन। सेडिमेन्टरी रक भनेको सेडिमेन्टरी रक। हामी यो फोसिलको बारेमा त 9 क्लासमा पनि पढेको हो कि। कोल एन्ड मिनरल ओइल आर फोसिल फ्युल भनिन्छ यज दे आर फर्म फ्रम, यो कोल र मिनरल भनेको मिनरल ओइलहरू फ्रम दुज डेड बडिज,
हैन। त्यस्ता डेड बडिज अफ प्लान्ट र एनिमलबाट बन्छन् व्हिच आर प्रिजर्भड इन सेडिमेन्टरी रक, सेडिमेन्टरी रकमा रहेका हैन, भित्र दबेका डेड बडिज र प्लान्टबाट बन्ने भएकाले यसलाई के भनिन्छ त, फोसिल फ्युल भन्ने कुरा हो हैन। साइन्टिस्ट आर बिजी एट डिजाइनिङ सोलर इक्विपमेन्ट गिभ रिजन भनेको छ हैन। साइन्टिस्टहरू बिजी छन् रे डिजाइनिङ सोलर इक्विपमेन्ट बिकज सोलर इनर्जी इज अ हैन के हो त, यो अल्टरनेटिभ सोर्सेस अफ इनर्जी एज वेल एज रिन्युएबल सोर्सेस अफ इनर्जी हो कि होइन हो। इट क्यान रिप्लेस नन रिन्युएबल सोर्सेस अफ इनर्जी, यसले नन रिन्युएबल सोर्सेस अफ इनर्जीलाई के गर्न सक्छ त, रिप्लेस गर्न सक्छ। त्यसै कारणले साइन्टिस्ट आर बिजी एट डिजाइनिङ सोलर इक्विपमेन्ट, त्यसैले हैन। अनि त्यस्तै अब म यहाँ भन्छु, सबै लेख्न सक्दिनँ। न्युक्लियर इनर्जी क्यान बी कन्सिडर्ड एज एन अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, किन हो भन्ने क्वेसन छ यहाँ। न्युक्लियर इनर्जी क्यान बी, यो अघिको सेकेन्ड भयो, अब यो थर्ड क्वेसन हो। न्युक्लियर इनर्जी क्यान बी कन्सिडर्ड एज एन considered as an alternative source of energy. Alternative source of energy हैन। किन होला, न्युक्लियर इनर्जीलाई हामी अल्टरनेटिभ सोर्स अफ इनर्जीका रूपमा लिन सक्छौँ हैन। यो पनि एउटा हुन त यो नन रिन्युएबल सोर्सेस अफ इनर्जी हो, तापनि हामीले यसलाई केमा लिन्छौँ त, अल्टरनेटिभ सोर्स अफ इनर्जीमा लिन्छौँ हैन। अब यो किन हो भन्दाखेरि इट इज बिकज न्युक्लियर इनर्जी इज अ नन रिन्युएबल सोर्सेस अफ इनर्जी, नन रिन्युएबल सोर्सेस अफ इनर्जी हो। बट भेरी फ्यु कन्ट्रिज आर एबल टु युज इट, भेरी फ्यु कन्ट्रिज अफ द वर्ल्ड आर एबल टु युज इट। केही मात्र कन्ट्रीहरूले हैन, वर्ल्डका केही मात्र कन्ट्रीहरूले यसलाई के गरेका छन् त, युज गरेका छन्। त्यसै कारणले गर्दा यसले अरू इनर्जीलाई रिप्लेस गर्न सक्छ हैन, अरू इनर्जीलाई के गर्न सक्छ त, रिप्लेस गर्न सक्छ। र यसबाट हामीले धेरै मात्रामा के पाउन सक्छौँ, इनर्जी पाउन सक्छौँ, र यसले इनर्जी क्राइसिसलाई केही हटाउन सक्छ। त्यसै कारणले यसलाई के भन्ने हो त, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भन्ने हो। लेख अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, इट इज बिकज हैन, इट इज बिकज very few countries are able to use it. Countries are able to use it, Yes, there is big deposit of radio substance हैन। Yes, there is big deposit of radioactive substance in the world, radioactive substance in the world and can be used for several years as the sources of energy है। किन हो भन्दा न्युक्लियर इनर्जीले हामी अल्टरनेटिभ सोर्समा राख्छौँ, किनकि केही कन्ट्रीहरूले मात्र यसलाई के गरेका छन्, युज गरेका छन्। यस, देयर इज बिग डिपोजिट अफ रेडियो एक्टिभ सब्सटेन्स इन द वर्ल्डमा चाहिँ अहिले धेरै मात्रामा रेडियो एक्टिभ सब्सटेन्स डिपोजिटेड छ, र यसलाई हामी सेभरल इयर्ससम्म इनर्जीका फर्ममा रूपमा हामी यसलाई युज गर्न सक्छौँ हैन। त्यस्तै हाइड्रो पावर इज अ पोल्युसन फ्री सोर्सेस अफ इनर्जी हैन। किन हो, किनकि हाइड्रो पावर डज नट जेनेरेट एनी टाइप्स अफ पोल्युसन हैन। यसलाई हामी पोल्युसन फ्री सोर्सेस अफ इनर्जी भन्छौँ। अनि त्यसपछि कुनै पनि यसलाई हामी केही पनि जलाउनै पर्दैन हैन, यो पोल्युसन फ्री छ बिकज हाइड्रो पावर, हाइड्रो इलेक्ट्रिसिटी
हाइड्रोइलेक्ट्रिसिटी डज नट प्रोड्युस एनी टाइप्स अफ पोलुटेन्ट हैन, यसले कुनै पनि खालको पोलुटेन्ट्सहरू निर्माण गर्दैन। त्यसैले हामी हाइड्रो पावरलाई पोल्युसन फ्री सोर्सेस अफ इनर्जी भन्छौँ। के लेख्ने रे? हाइड्रो पावर इज अ पोल्युसन फ्री सोर्सेस अफ इनर्जी बिकज हाइड्रो इलेक्ट्रिसिटी डज नट प्रोड्युस एनी टाइप अफ पोलुटेन्ट हैन, केही पनि यसले पोलुटेन्ट निकाल्दैन। त्यस्तै इनर्जी क्राइसिस इज द बर्निङ इस्यु एट प्रेजेन्ट भन्छ हैन। इनर्जी क्राइसिस भनेको बर्निङ इस्यु हो रे, अहिलेको एकदमै जल्दो बल्दो अवस्था भन्छ नि, जल्दो बल्दो अवस्था हो प्रेजेन्टको हैन, इस्यु हो। किन भन्दा इट इज बिकज इनर्जी क्राइसिस मे ब्रिङ हाजर्स टु द एक्जिस्टेन्स अफ ह्युमन बिङ्स एज इन एब्सेन्स अफ मेजर सोर्सेस एन्ड दे क्यान नट सर्भाइभ। अब हामी नै सोचौँ न, कुनै पनि फ्युल छैन, कुनै पनि इलेक्ट्रिसिटी अहिले भएको इलेक्ट्रिसिटी भएन, कुनै पनि इनर्जीका सोर्सेसहरू एभाइलेबल छैनन् भने मानिस बाँच्न सक्दैन हैन, ह्युमन क्यान नट सर्भाइभ। अहिले भेहिकल्सहरू हेर, त्यसपछि ट्रान्सपोर्टेसन गर्ने कुराहरू हेर, सबै all industrialization, all urbanizations, all populations are dependent on the energy हैन, dependent on energy. If energy crisis happens, then के हुन्छ त भन्दा there is more effect हैन, के भन्न सकियो त भन्दा त्यहाँ मोर इफेक्ट हुने भयो, कसलाई हैन, मोर इफेक्ट इन ह्युमन बिङ्सलाई मोर इफेक्ट पर्छ अनि त्यसपछि गाह्रो हुन्छ बाँच्नको लागि। त्यसै कारणले इनर्जी क्राइसिस इज द बर्निङ इस्यु एट प्रेजेन्ट, बुकमा पनि छ, त्यहाँको छोटो क्वेसन लेख। क्रुड ओइल इज अ प्राइमरी सोर्सेस अफ इनर्जी। क्रुड ओइललाई हामी प्राइमरी सोर्सेस अफ इनर्जी भन्छौँ। प्राइमरी सोर्सेस अफ इनर्जी भनेको कस्तो इनर्जी थियो भन्दा हामी नेचरमा जे पाउँछौँ त्यसलाई हामी केही पनि प्रशोधन नगरिकन हैन, जस्तो पाइन्छ त्यस्तै अवस्थामा हामीले प्रयोग गर्न ल्याउन सक्छौँ भने त्यसलाई हामी प्राइमरी सोर्सेस अफ इनर्जी भन्छौँ। क्रुड ओइल भनेको प्राइमरी सोर्सेस अफ इनर्जी हो। क्रुड ओइल is a primary sources of energy, is a primary sources of energy अब इट इज बिकज क्रुड ओइल इज अ र ओइल हो, कच्चा ओइल भन्छ, काँचो ओइल भन्छ, हामी यो जमिनबाट निकाल्ने बित्तिकैको तेललाई हामी क्रुड ओइल भन्छौँ हैन। इट इज बिकज क्रुड ओइल इज द crude oil is the raw oil obtained from mines, obtained from mines and in the same form as it is available in the nature हैन, as it is available के भन्दा क्रुड ओइल भनेको प्राइमरी सोर्सेस अफ इनर्जी हो। किन भन्दा क्रुड ओइल भनेको र ओइल हो, हामी माइनबाट निकाल्छौँ र जस्तो अवस्थामा नेचरमा हुन्छ त्यस्तै अवस्थामा हुने भएकाले यसलाई हामीले चेन्ज नगर्ने भएकाले हैन, यसलाई प्रशोधन नगर्ने भएकाले यसलाई हामी प्राइमरी सोर्सेस अफ इनर्जीका रूपमा लिन सक्छौँ। सन इज द अल्टिमेट सोर्स अफ इनर्जी हो। अब किन हो भन्ने कुरा त हामी अगाडि छ हैन, त्योबाट लेख। सन इज द अल्टिमेट सोर्स अफ इनर्जी, इट इज बिकज मेनी टाइप्स अफ सोर्सेस अफ इनर्जी आर डिपेन्डेन्ट डाइरेक्टली अर इनडाइरेक्टली अन द सोलर इनर्जी एज हाइड्रो इलेक्ट्रिसिटी हैन, त्यसपछि टाइडल इनर्जी, बायोफ्युल इनर्जी, अल आर रिलेटेड टु द सोलर इनर्जी भनेर मिलाएर लेख्नु पर्यो। अब त्यस्तै अरू क्वेसन्सहरूमा पनि अब इनर्जी अफ फोसिल फ्युल्स इज अल्सो डेराइभ फ्रम सोलर इनर्जी भन्छ। अब इनर्जी अफ फोसिल फ्युल्स इज अल्सो डेराइभ फ्रम सोलर इनर्जी अरे, गिभ रिजन। इनर्जी अफ फोसिल फ्युल्स is also derived from solar energy,
सोलर इनर्जी हैन इनर्जी अफ फोसिल फ्युल्स इज अल्सो डेराइभ फ्रम सोलर इनर्जी फोसिल फ्युलको इनर्जी पनि सोलर इनर्जीबाट डेराइभ हुन्छ भन्ने कुरा छ अब कसरी इट इज बिकज all types of plants and animals are directly related to the solar energy ओके हैन अब लेख यसको एन्सर ल energy of fossil fuels is also derived from solar energy it is because all types of plants and animals are directly related to sun अथवा solar energy after the death of plants and animals the fossil fuels are made due to this reason energy of fossil fuels is also derived from solar energy अब जनावर र प्लान्टहरु सोलर एनर्जीमा डिपेन्ड हुन्छन् तिनीहरु मरिसकेपछि के बन्ने हो फोसिल फ्युल बन्ने हो भनेपछि फोसिल फ्युल केसँग डाइरेक्टली लिंक भयो त सोलर एनर्जी सन नभएको भए प्लान्ट र एनिमल हुने थिएन है त्यस्तै द युज अफ फोसिल फ्युल्स इज मोर देन अदर फ्युल्स इज प्रेजेन्ट भन्छ the use of fossil fuels is more than other fuels at present अहिलेको अवस्थामा हामी सबैभन्दा बढी फोसिल फ्युल्स युज गर्छौं अरु भन्दा बिकज इट इज cheaper than other हैन cheaper than other and easy to transport from one place to another है के कारणले गर्दा हामी फोसिल फ्युललाई गर्छौं भन्दा इट इज इजिली अवेलेबल अर्को कुरा इट इज इजिली अवेलेबल एन्ड इट इज cheaper than other सोर्सेस हैन अदर अरु चीजहरु भन्दा सस्तो छ एन्ड इजी टु ट्रान्सपोर्ट फ्रम one place to another place हामी सजिलै मुस्ताङ लान सक्छौं इन्डियाबाट हामीले सजिलै तेल ल्याउन सक्छौं ग्यासहरु सजिलै ट्रकमा हालेर एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सक्छौं यसै कारणले गर्दाखेरि द युज अफ फोसिल फ्युल्स इज मोर देन अदर फ्युल्स इज प्रेजेन्ट बिकज के भनेर लेख्न पर्यो इट इज इजिली अवेलेबल हैन अवेलेबल एन्ड इट इज cheaper than other energy sources and easy to transport from one place to another एउटा ठाउँबाट अर्को ठाउँमा लान के छ त इजी छ सजिलो छ अनि अर्को छ इनरमस एनर्जी इज रिलिज्ड इन न्यूक्लियर रिएक्सन हैन इनरमस एनर्जी इज released in nuclear reaction हैन न्यूक्लियर रिएक्सन इनरमस एनर्जी धेरै एनर्जी निस्कन्छ रे रिलिज्ड इन न्यूक्लियर रिएक्सन अब न्यूक्लियर रिएक्सन्समा त न्यूक्लियर फिसन र न्यूक्लियर फ्युजन थियो न्यूक्लियर फिसन हुने बेलामा हेभियर न्यूक्लाई के हुन्थ्यो बम्बार्डेड हुन्थ्यो विथ लाइटर न्यूक्लाई हैन त्यसपछि चेन्जेस कन्भर्टेड इन्टु लाइटर न्यूक्लाई हेभियर न्यूक्लाई कन्भर्टेड इन्टु लाइटर न्यूक्लाई विथ रिलिजिङ मोर ट्रेमेन्डस एनर्जीका साथमा निस्किन्थ्यो भने त्यस्तै न्यूक्लियर फ्युजनमा के हुन्थ्यो भन्दा साना लाइटर न्यूक्लाईहरु के बन्थ्यो त हेभियर न्यूक्लाई बन्थ्यो विथ रिलिजिङ एनर्जी अब यस्तो अवस्थामा इनरमस एनर्जी रिलिज हुन्छ न्यूक्लियर रिएक्सन बिकज when one nucleus हैन